मेरो अगाडि डाक्टर भक्त राई पनि ठ्याक्कै आइपुग्नु हो, अलिक पछाडि हुन्छ। नमस्कार भक्त सर, आज यो वज्र योगिनीको बाटो हुँदै हामी सुन्दरी जलतिर चाहिँ मोडिँदैछौँ, मणिचुर पर्वत हुँदै। आजको खास यो पदयात्राको उद्देश्य चाहिँ के रहनेछ होला, कृपया बताइदिनु। धन्यवाद सर। अलिकति आजको पदयात्राकै कुराहरू, हामी साँखुमा उत्र्यौँ गाडीबाट आफ्नो क्षेत्रबाट, र साँखुलाई पुराणहरूमा खास गरेर यो ऐतिहासिक वाङ्मयमा लावण्य देश भन्छ, लावण्य देश, लावण्य देश भन्छ। र यो लावण्यको देशबाट अहिले हामी वज्रयोगिनी मन्दिर जाँदैछौँ। यो वज्रयोगिनी मन्दिर भनेको चाहिँ बोन दर्शनसँग सम्बन्धित मन्दिर हो, यो तन्त्र परम्परामा आधारित पूजन विधि हुन्छ। र यो बोन दर्शनको बारेमा अहिले यही यात्रामा भनेर साध्य छ, धेरै अध्ययन अनुसन्धान गर्नुपर्ने हो। अहिले धेरै ठुलो तन्त्रवाद हो, जस्तो तन्त्रवादबाट प्रभावित, तन्त्रवाद भनेको यस्तो यो परम्परा हो, पूर्वीय सभ्यताको प्राचीन सभ्यता हो। यो आर्यहरू भारतीय उपमहाद्वीपमा प्रवेश गर्नुभन्दा अगाडिदेखि तन्त्रवाद थियो, र तन्त्रवादकै आधारमा साङ्ख्य दर्शन निर्माण भएको देखिन्छ। किराँतीहरूको मुन्दुमी दर्शन, त्यस्तै गरेर बोन दर्शन तन्त्रवादबाट प्रभावित छ। भनेपछि किराँती मुन्दुम पनि यहीँ जोडेर आउँछ। यो अत्यन्त प्राचीन परम्परा हो, त्यहीसँगबाट प्रभावित बोन दर्शनको एउटा मन्दिर छ यहाँ, हामी केही गरेर पुग्दैछौँ। र अब त्यसपछि हामी आज सुन्दरी जल जान्छौँ, र सुन्दरी जलमा केही बेर हामी हल्का खाजाहरू खाने, केही बेर विश्रामपछि पुनः हाम्रो यात्रा गोकर्णमा हुन्छ। हजुर। र गोकर्णमा त्यहाँको ऐतिहासिक किराँतीहरू जतिखेर राज्य गर्दथ्यो त्यसको दरबारहरू त्यहाँ छ, त्यहाँको भग्नावशेषको बारेमा, त्यहाँको वस्तुस्थितिको बारेमा हामी स्थानीयहरूसँग सोधपुछ गर्छौँ। र त्यसपछि हामी अर्को कार्यक्रम छ, त्यसमा हाम्रो आदरणीय पोस्टरले समायोजन गर्नुभएको छ, संयोजन गर्नुभएको छ। त्यहाँ अत्यन्त प्रसिद्ध पुस्तकालय छ दक्षिण ढोकामा, पुस्तकालय, त्यहाँका स्थानीय साथीहरूसँग, साहित्यकारहरूसँग बसेर अन्तर्क्रिया गर्छौँ, साहित्यको चर्चा गर्छौँ, आफ्नो वाचनहरू गर्छौँ, र त्यसपछि आउँछौँ। त्यही कार्यक्रम छ सर। अवश्य पनि भक्त सर, यो यस्तो अब छुट्टीको दिन पनि आज होइन, खास गरेर शुक्रबार हो, हाफ डे आधा दिनको काम गरे पछाडि चाहिँ अगाडि हिँड्ने दिन हो, तर आज चाहिँ एउटा यो कार्यक्रम संयोजन भयो, यो के कति कसरी सहज रूपले भइरहेछ? एकदम बहुत राम्रो प्रश्न सरले गर्नुभयो। हजुर, यो यसको म योजनाकार एउटा यसको कन्सेप्ट बनाउने भएको नाताले म आफूले यो कुरा स्पष्ट के गरौँ भने, हामीले सुरुमा तय गर्दा यसको पृष्ठभूमि के हो भने, हामी सर्जकहरू, संस्थाहरू, खास गरेर काठमाडौँ भ्यालीमा बस्ने लेखक सर्जकहरू अत्यन्त व्यस्त हुन्छौँ। त्यसले गर्दा हाम्रो स्वास्थ्य सम्बन्धी, सिर्जना सम्बन्धी गहन अध्ययन अनुसन्धान गर्न पाइरहेको हुँदैन, हामीलाई शारीरिक रूपमा रिफ्रेसमेन्ट भइरहेको हुन्न। जबसम्म स्वस्थ शरीर हुन्न, स्वस्थ चिन्तन हुन्न भन्ने मान्यताले हामीले के सोच बनायौँ भने, कम्तीमा महिनाको एक दिन चाहिँ संस्थाहरूले पदयात्रा गर्ने, पसिना पगाउने कस्तो ठाउँमा भन्दाखेरि, यो धुवा धुलो प्रदूषित सहरबाट मुक्त भएर केही घन्टा एक दिन चाहिँ हामी वातावरणसँग घुलमेल गर्ने, नयाँ नयाँ ठाउँ जाने, त्यो ठाउँमा पुगेका बन्ने वनस्थितिहरू, जडीबुटीहरू, हर्ब्सहरू, हावापानीहरूको अध्ययन गर्ने, त्यो ठाउँमा पाइने सांस्कृतिक मठ मन्दिरहरू, सांस्कृतिक झाँकीहरू, विभिन्न जात जातिहरू बसोबास क्षेत्रको बारेमा अध्ययन गर्ने, र स्वस्थ भएको नाताले जहाँ स्वस्थ त्यहाँ सिर्जना भने जस्तै, हामीले त्यो स्वस्थहरू जाँदा पिकनिकको रूपमा घुम्ने मात्रै होइन कि, हामीले एक एकवटा रचना बाचना पनि गर्ने जसरी पनि हजुर हामीले यो अध्ययन सुरु गऱ्यौँ। हजुर, र यसलाई शुक्रबारै गर्नुपर्ने यहाँले भनिहाल्नु हो, गर्नुपर्ने कारण के हो भने, शनिबार गर्दा यति धेरै इच्छुक साथीहरू पाइयो कि हाम्रै नसकिने, र पचासौँजना सयौँजनाको झुलो हो भने त्यसलाई समायोजन गर्न सकिन्न, धेरै गाह्रो हो, मन पनि मिल्दैन, कार्यक्रम गर्दा पनि घन्टौँ लाग्न सक्छ। हजुर, त्यही भएर हामीले 15 भनेर भन्न नकटाउने भनेर धेरै राम्रो राम्रो सर्जक साथी, संस्थाहरू, पत्रकारहरूलाई मात्र समाहित गर्ने यहाँ सिन्डिकेट गरेर रोकिरहेको छौँ, किन धेरैजना भोलि हामीले स्वास्थ्य पदयात्रा मिल्यो भने अब मफसल पनि जान्छौँ, जस्तो अहिले 11 आज स्वास्थ्य पदयात्रामा छौँ हामी। हजुर, अब भोलि चितवनको साथीले बोलाइरहनु भएको छ, कसैले इनामबाट, भोलि सिक्किम जान सक्छौँ, दार्जिलिङ जान सक्छौँ, वैदेशिक यात्रासम्म हुने सम्भावना, यहाँहरू जस्तोले आवश्यक खानु भने हामी हङकङ जान्छौँ, युके जान्छौँ, अस्ट्रेलिया जान्छौँ, एउटा निश्चित उद्देश्यको साथ सर्जकहरू, त्यो हिसाबले पनि धेरै ढुन्न नगनाउँ भनेर शुक्रबार मात्रै यसलाई सीमित गऱ्यौँ, र शनिबार अब आफ्नो पारिवारिक समय हुन्छ, होइन, परिवारलाई टाइम दिनुपर्ने, बच्चा बच्चीलाई टाइम दिनुपर्ने भएकोले पनि
यो गरौँ भनेर हामी शुक्रबार शुक्रबार नै राख्यो तर अब यस्तो हुन्छ नि त अब कतिपय नेपालमा त अब ड्युटी आवर नै हो शुक्रबार भने अब त्यो त्यस्तो अवस्थामा अलिकति समस्या उत्पादन हुँदैन एकदम यो पनि सही एकदमै राम्रो प्रश्न गर्नुभयो हजुर शुक्रबार सामान्यत हाम्रो यसमा आबद्धता भनेको लेखकहरू प्राध्यापक पेसामा बढी हुनुहुन्छ उहाँहरूले महिनामा एक दिन टाइम क्लास यताउता गरेर पनि मिलाउनुहुन्छ र पत्रकार साथीहरू हुनुहुन्छ उहाँहरूले पनि यताउति गरेर मिलाउनुहुन्छ त्यसैले शुक्रबारको टाइमै राखौँ भनेर हामीले पहिल्यै प्रारम्भिक चरणमै यसको सल्लाह गरेको हुनाले अहिलेसम्म त्यस्तो खास समस्या देखा परेको छ अवश्य पनि अहिले हामी हिँड्दा हिँड्दै हामीलाई केही पानीले झरीले चाहिँ दिइरहेको अवस्था छ यस्तो जुन अब यो एउटा तुरुन्तै प्रश्न उब्जिहाले हेर्नुहोस् यस्तो प्राकृतिक प्रकोपहरू अनि यस्तै अब पानी पर्यो हावा हुन्डरी चल्यो अब यो स्थितिमा चाहिँ के गर्ने त पदयात्रीले कसरी बाँच्ने अथवा कसरी यात्रा अगाडि बढाउने यो विषयमा केही सोच्नुमा छ यो पनि अत्यन्त समसामयिक प्रश्न गर्नुपर्छ है हजुर हामीले यो विषय पनि कुरा गरेका छौँ अहिलेसम्म आज 11 पदयात्रा सम्बन्धमा कुनै पनि कारणले पानीको कारण हुरी बतासको कारण कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय पर्व उत्सवको कारणले रोकेका छौँ र यसको लागि हामी के गरेका छौँ भने यो रेनी सिजनमा चाहिँ वर्षा सिजनमा चाहिँ धेरै टाढा नजाने जस्तो हामीले कुनै कुनै हाल्यौँ 18 घन्टासम्म हिँडेको छौँ 12 घन्टा 14 घन्टा हिँडेको छौँ हजुर तर यति बेला चाहिँ हामी सर्ट जस्तो अहिले हामी गाडीबाट आयौँ 2-2.5 घन्टामा हामी सुन्दरताले पुग्छौँ ब्रेक लिन्छौँ यसरी यो टाइम चाहिँ छोटो र हामीले धेरै पटक छाता उठ्दै साउनमानी रोक्यौँ असारको झरीमानी यात्रा रोक्यौँ त्यसले गर्दा अब हाम्रो यात्रा अब यो असोजमा झन् रोकिने कुरो रोकिने कुरो भएन हजुर त्यसले गर्दा अब पानी परेको छ आज 2-3 जना साथी बिरामी छ यस्तो खालको बाहनामा नरोक्ने भनेर हामी अहिलेसम्म रोकिएको शान्त अविश्रान्त अब एउटा अर्को समस्या छ हेर्नुहोस् जस्तै अब पदयात्रामा आउनेहरूको स्वास्थ्य सबैको राम्रो होला भनेर सकिँदैन एकदम एकदम अब यदि बिच बाटोमै बिरामी भयो एज ए हार्ट एट्याक भयो या कुनै रिङ्गटा चल्यो अब यो यो स्थिति आउँदा चाहिँ तपाईँहरू कसरी त्यसलाई समस्या समाधान गर्नु यो पनि अत्यन्तै राम्रो सर प्रसङ्गहरू भयो वास्तवमा हामीले के गरेका छौँ भने यसमा इच्छुक हुनुभन्दा अगाडि नै एटलिस्ट आफ्नो स्वास्थ्यको बारेमा सचेतता हुनु पऱ्यो ख्याल गर्नु पऱ्यो गर्नु कम्तीमा यहाँ धेरै साथीहरू हामी प्रेसरको औषधि खाइरहेको छौँ हजुर कतिपय साथीहरू सुगरको औषधि खाइरहनु भएको छ हजुर तर पनि उहाँले स्वास्थ्य परीक्षण गर्ने र कति घन्टासम्म हिँड्न सके अनि खानेकुरा पनि हामीले आफ्नो स्वास्थ्य अनुसार आफैले पोख्ने हो यहाँ आफ्नै स्टाइल स्टाइलले हजुर र हामीलाई चाहिने एक्स्ट्रा इनर्जी क्याप्सुलहरू टफीहरू जुसहरू फ्रुट्सहरू होइन सर जे चाहिन्छ त्यो पनि आफ्नो हिसाबले बोक्ने र जहाँ बस्छु त्यहाँ बाँडेर खाने त्यसले गर्दा हामी यहाँ कोही कोही आफ्नो बुवा आमाको बर्खी बाँडेको संस्थाहरू हुन्थ्यो जस्तै दिलराज अरेल भन्ने उहाँले 1 वर्ष बाँड्नुभयो हामीसँग हिँडिरहनु हुन्छ उहाँले आफ्नै छुट्टै आफैले पकाएर खानेकुरा लिएर आउनुहुन्छ यो हिसाबले पनि हामी लगातार हेरिरहेको छौँ र स्वास्थ्यको सचेतनामा केही भयो भन्ने हिसाबमा हामीले भर्खरै अस्तिको 10 ष्ठ पदयात्राको मिटिङले एउटा कोष खडा गर्ने र कोही अकस्मात बिरामी भयो स्ट्रेचर बोलाउनु पर्ने भयो अथवा भोलि हेलिकप्टर बोलाउनु पर्ने हो कि जङ्गलमा हो यस्तै स्थितिमा रेस्क्युको लागि पनि केही बजेट राखौँ भनेर यहाँले उठाएको त्यो महत्त्वपूर्ण सवाललाई ध्यान दिने कोसिस गरेको छु अवश्य पनि अब अर्को एउटा जटिल प्रश्नहरू छ यो खास गरेर हेर्दाखेरि एकदम सजिलो भए पनि यहाँ एक प्रकारले स्वास्थ्य को कारणले मानिसको लाइफसँग सम्बन्धित जोडिएको यो यात्रा हो होइन तर अब तपाईँहरूले यो जुन पदयात्रा छ यसको सञ्जाल चाहिँ विश्वव्यापी गर्नुपर्छ भन्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्छ एकदम राम्रो हजुर किनभने अब हामीसँग संसारमा रहेको सबै संस्थाहरू आबद्ध गर्नु त सक्नुहुन्न हजुर तर जुन जुन ठाउँमा संस्थाहरू रहनुहुन्छ कम्तीमा हाम्रो स्लोगन के हो भने स्वास्थ्य र सिर्जनाको लागि पदयात्रा यो हाम्रो स्लोगन हो चाहे संसारको कुनै पनि कुरामा चाहे क्यालिफोर्नियामा बस्नुहोस् चाहे अफ्रिकामा बस्नुहोस् चाहे नाइजेरियामा बस्नुहोस् चाहे नेपालमा बस्नुहोस् चाहे चाइनामा बस्ने सर्जकहरूले आफ्नो स्वास्थ्य र सिर्जनालाई जीवन्त राख्नुपर्छ के छ त यसको अक्षय कोष खडा गर्ने हो कि या कुनै एउटा त्यस्तो एउटा कोष त खडा गर्नु पऱ्यो नि यसको लागि के त्यसको लागि अहिले तत्काल चाहिँ हामी सहभागीहरू 15 जना लगभग छौँ यी संस्थाहरूले आफ्नो जेठा लगाएको छ जति हुन्छ सङ्कलन गर्ने र त्यसपछि हाम्रा इच्छुक अन्य देशहरूमा रहनुहुने विदेशमा रहनुहुने यहीँ नेपालमै रहनुहुने सर्जक बाहेकका विभिन्न दाताहरू खास गरेर साहित्यलाई सिर्जनालाई माया गर्ने
महानुभावहरूलाई पनि हामी सहयोग माग्न सक्छौँ कोषको लागि र जुन कोषबाट उपचारदेखि लिएर सिर्जनाका नियात्राहरू प्रकाशन गर्ने नयाँ नयाँ सर्जकहरूलाई उत्पादन गर्ने नयाँ नयाँ मास्टर्स गर्दैको ब्याचलर्स सहित एमफिल पिएचडी गर्दैको भाइ बहिनीहरूलाई पनि समाहित गराउने र एउटा नयाँ परम्परा बसाल्ने नियात्राभित्र हामीले समाज देख्न सक्छौँ एउटा त्यो यात्रा वर्णनभित्र समाज हुन्छ चिन्तन हुन्छ दर्शन हुन्छ संस्कृति हुन्छ भाषा हुन्छ भूगोल हुन्छ त्यसले गर्दा त्यो नियात्रालाई प्रशय गरेर अगाडि बढायो भने यी हाम्रो पोस्टा सर्वस्थ सिनियर नियात्राकारदेखि लिएर नयाँ जग्गा छाङछाङ हुँदै अझ नयाँ नयाँ नियात्राकारहरूलाई पनि हामी समाहित गरेर लाँदैछौँ। यसबाट चाहिँ अन्तर्राष्ट्रिय रूपमै पनि कम्तीमा सर्जकहरूले आफ्नो स्वास्थ्यप्रति आफ्नो सिर्जनाप्रति सचेतना अप्नाउनुपर्छ भन्ने सन्देश रङ्गभूज गर्न चाहन्छु। अवश्य पनि धन्यवाद तपाईँलाई। यो हामी वज्रयोगिनी मन्दिरको हामी गेटैमा पुग्न लाग्यौँ। यहाँ हेर्नुहोस् वज्रयोगिनीको गेट। पोस्ट सर अगाडि हुनुहुन्छ, डाक्टर भक्त सर, उहाँले एउटा आफ्नो सन्देश प्रवाह गरिसक्नुभयो। अहिले हामी यहाँ यो दर्शनको लागि अगाडि बढिरहेछौँ।